हामी विगत 1.5 वर्षदेखि लगातार यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ लीलाबोध कार्यक्रम। यस कार्यक्रममा हामीले लीला लेखनको साहित्यिक सिद्धान्तहरूको चर्चा परिचर्चाहरू गर्दै नेपाली साहित्यका क्षेत्रमा विभिन्न विधा अन्तर्गत भएका लेखन प्रयोगहरू, प्रवृत्तिहरू र लेखन सिद्धान्तहरूका बारेमा चर्चा गरी आइरहेका छौँ। कति लेखन सिद्धान्तहरू स्थापित भइसकेका, कति लेखन सिद्धान्तहरू स्थापनाको लडाइँमा आइरहेका र कति लेखन सिद्धान्तहरू बन्ने अभ्यासमा अघि बढिरहेका, सब कुराहरूलाई हामीले सँगसँगै लिएर आएका छौँ। लीलाबोध वा लीला लेखन भनेको एउटा खास चिन्तन, खास दृष्टिकोणमा मात्रै केन्द्रित नभइकन नेपाली भाषा र साहित्यका क्षेत्रमा चलिरहेका विभिन्न वाद, दृष्टिकोण, धारणा, सिद्धान्तहरू समेतलाई समेट्दै ती सबैको सामान्य जानकारी दिँदै फरक प्रकारले लीलाबोध अथवा लीला लेखन कसरी हुन्छ त्यो समेत भन्ने यसको उद्देश्य हो। त्यसै अन्तर्गत हामीले चाहिँ करिब 1.5 वर्षदेखि लीलाबोधका, लीला लेखनका सैद्धान्तिक अभिव्यक्तिहरू गर्दै आयौँ भने योसँग जोडिएका अरू कयौँ साहित्यिक सिद्धान्तहरूका समानान्तर चर्चाहरू पनि गर्दै आयौँ। अन्तर्राष्ट्रिय साहित्यिक सिद्धान्तहरू तथा नेपाली साहित्यिक सिद्धान्तहरूलाई समानान्तर रूपमा चर्चा गर्ने क्रममा यसअघि लेखिएका कतिपय सृजनात्मक लेखन, कविताहरू र त्योभन्दा अगाडिका अरू विचारहरू पनि ल्यायौँ। अब हामीले करिब करिब 6 दशकका केही कविताहरूको चर्चा गऱ्यौँ र अब बाँकी कविताहरूलाई पछि फेरि अरू अङ्कहरूमा चर्चा गर्ने गरी आजदेखि विधा परिवर्तन गर्दै लीलाबोधका अथवा लीला लेखनसँग नजिकमा रहन सक्ने बुझिएका केही कथाहरूको चर्चा गर्छौँ। लीलाबोधी कथाहरूको चर्चा गर्ने क्रमको प्रारम्भ गर्छौँ। यस विचारधारा वा यस दृष्टिकोणलाई वा यस सिद्धान्तलाई प्रस्तावित गर्ने पहिलो व्यक्ति डाक्टर इन्द्रबहादुर राई, उहाँको कथाबाट कथालाई कसरी लेख्ने वा कथा कस्तो हुन्छ, लीलामा लेखन कस्तो हुन्छ भन्ने उहाँको पहिलो एउटा सैद्धान्तिक लेखनका केही बुदाहरूको यहाँ चर्चा गर्छौँ, जसलाई पहिला पनि हामीले गरिसकेका छौँ, फेरि पनि त्यसलाई पुनर्स्मरणका निम्ति यहाँ केही बुदाहरूको चर्चा गरिन्छ। कृतिमा लीला लेखनका आधार भन्ने सिद्धान्तका केही बुदाहरू यहाँ छन्, उहाँले ती बुदामा लेख्नु भएको छ। लीला दृष्टि आयामिक वस्तुता धारणाबाट बढेको, वस्तुमा विशेषणहरू देखिन्छ, सब मानव अनुभूत, मानव बुधित, मानव कल्पित, सब मानव सापेक्ष, मानिसका अनुभूति, बोध, चेत सब यसरी लीला हुन्छन्, मानिसमा उम्रेका, मानिसको जिउनुले उम्रेका, वस्तुको आफैमा रहिरहेको अस्तित्व, मानव निरपेक्ष स्थिरता पनि हुन्छ। यो अस्तित्व जतिसम्म चिन्दै लैजान सकिन्छ विशेषणहरू नै हुन्छ, त्यस अस्तित्वको तर सूचन नपाए त्यो छैन। औपनिषदिक माया, बौद्ध शून्य, जैन स्यादवाद, भौतिक वैज्ञानिक सापेक्षवाद, मनोविश्लेषणात्मक फ्राडवाद, गेस्टार्ट मनोविज्ञान, मार्क्सवादी आइडियोलोजीको सिद्धान्त, व्यवहारवाद, समालोचनात्मक पाठकीय प्राप्ति सिद्धान्त, विनिर्माणवाद आदिबाट आधार र सकार लीला लेखनलाई प्राप्त, क्वान्टम फिजिक्सबाट पनि, अनि लोकवत्तु लीला कैवल्यम। देखिन्छ हाम्रा भावना, विचारणा, क्रिया लीला छन्। हामी निमित्त माध्यम मात्र छौँ। निरन्तर प्रवाह छ सब, पुरानो नासिन्दु र नयाँ बन्धुमा, यही अनिस्थिरलाई सुन्ने भनेको। अस्तित्व सङ्कटको जति नजिक मान्छे उति अन्ध हुन्छ। मान्छेको यो अन्धता शक्ति, यो अन्धता लीला देख्नुबाट पनि निष्कामता हुँदछ। सांसारिक र परासांसारिकको योगले अवतारहरूको लीला छ। जीवन र जगतको कर्मभूमिमा लीला अनुसारी सङ्घर्षमा रत रहौँ, लीला क्षेत्रमा छौँ नभुलौँ तर र खेलौँ बाँच्ने खेल। धर्म र साहित्य सँगैको पूर्वीय परम्परा छ लीला लेखन। जेनको सातुरी, युङ्गे मनोविज्ञानको अवचेतनाको विमुक्तिको समकक्ष छ लीला लेखनको शून्यमा। यसरी लीला लेखनका केही आधारहरू इन्द्रबहादुर राईले सुरुमा 2034 सालमा काठमाडौँबाट प्रकाशित रूपरेखा साहित्यिक मासिकमा भ्रान्तिहरू र लीला मात्र भन्ने शीर्षकको लेख लेखी प्रस्तुत गर्नुभयो। त्यसपछि लीला लेखनका सन्दर्भमा विभिन्न चर्चा परिचर्चाहरू हुँदै अघि बढिरहेका छन् र 42 वर्ष भयो नेपाली भाषा र साहित्यका क्षेत्रमा यस शब्दालीले प्रवेश गरेको र यस अन्तर्गत चर्चा परिचर्चा र लेखन भइरहेको। सृजनात्मक लेखनमा पनि विभिन्न विधामा लीला प्रयोग भइरहेको छ, कथा, कविता, निबन्ध, उपन्यास आदि विभिन्न विधामा। त त्यसै अन्तर्गत आज हामी केही कथा विधाबाट प्रवेश गर्छौँ र पछि केही अरू विधामा पनि जानेछौँ। म पहिलोपल्ट इन्द्रबहादुर राईको एउटा कथा आज पढ्नेछु र अर्को कुनै कार्यक्रममा फेरि अर्को कथा पढ्नेछु। दुईवटा कथा
इन्द्रबहादुर राईका पढिने छन्। अहिले मैले पढ्न लागेको यो कथा एउटा छ, जुन कथा चाहिँ कथास्ता भन्ने किताबमा छापिएको छ। कथास्ता भन्ने किताब चाहिँ तेस्रो आयामका सैद्धान्तिक विश्लेषणहरूका साथ आएका आयामिक कथाका सन्दर्भमा लेखेका थिए ती कथाहरू। त्यसैभित्रबाट एउटा कथा लिन्छ, तर लीला लेखनको पछिल्लो धारमा आइपुग्दाखेरि इन्द्रबहादुर राईका कथा आयामिक तेस्रो आयामका भनेर लेखेका हुन् अथवा त्योभन्दा अगाडि लेखेका विपना कतिपयका हुन्। उनका लेखनधार लीला लेखनलाई घोषणा गर्नुभन्दा अगाडि नै लीलाजनक प्रवृत्तिहरू बोकेर आएका हुन्। त्यसैले इन्द्रबहादुर राईका कथाहरूको हामीले चर्चा गर्दा हामीले कठपुतलीको मन अथवा कथास्थका कथा मात्रै गर्दैनौँ, हामी उनका कथा हामी विपना कतिपयबाट पनि लीला कला बोकेका कथाहरू छान्न सक्नेछौँ। सन्दर्भमा मैले एउटा उनको चाहिँ यो कथा लिएको छु जो कथास्थमा छापिएको थियो। कथाको शीर्षक हो एउटा दिनको सामान्य। मुलाको बिउ तिमीले पातलो छरेछौ माया, मैले भने। कुटेको टाँसिएको माटो सुकेको बाँसको सिन्काले कोट्याउँदै थिएँ मैले। अस्तिको झरको पानीले हुन त सबै भरेर उम्रेछ। काल्लामा उम्रेको घरुकीलाई दोबारेर म त्यही माथि बसेको थिएँ। सिमीको बिउ अहिले मैले रोपिसकेर खाली भएको झोला ओछ्याइ उबसेकी थिइन्। थकाइ मार्दै थियौँ। लगत्तै तलतिरको लामो लामो दुई गरामा मुला ठाउँ ठाउँमै उम्रेको थियो। नयाँ खनेको माटोमा दुई पात तिन पात भइसकेको थियो। झरीले बगायो अलिक बिउ, तर हाम्रो कुखुरैले राखिदिँदैन, भनिन् मायाले। त्यो नौवटाको माउ यतै मात्रै झर्छ। अँ त्यो झर्छ, एकछिन हिँडेन भने पाकै खोस्रिसक्छ। आज दिन कति गरम हो कि, मकै सुक्ने घाम, बिउको दाम उठ्छ, मायाले मुलाकै कुरा गर्दै थिए। के भने मैले अहिले तिमीलाई क्रोध अनुकरण गरेँ मैले, के भन्यौ र, घाम लाग्यो भन्यो, मकै सुक्छ भन्यो, माया कसो कमजोरीसँग हाँसिन। अब एक हप्ता घाम लागिदियोस् यसरी, मैले भने। हाम्रो मकैहरू सब सुक्छ, काँक्राको चिचिलाहरू ठुलो हुन्छ, हाँगाभरि झुन्डेको रुख रामभेडाहरूसँग रङ चढ्छ, मेरो ओथ्रा बसेको दुवै पोथीले चल्ला निकाल्छ, म आलु खनाइसक्छु, तिमीले आज रोपेको सिमीहरू उम्रिसक्छ, उसले पनि थपिन्। दसैँ आउनु डेढ महिना मात्रै रहन्छ, नानीहरूलाई लुगा किनिदिइसक्नुपर्छ, म मेरो तलब पाइसक्छु, हजुरलाई कान्जी बेरम ल्याइदिइसकेको हुन्छु, माया हाँसिन्। ऊपर बिरुवाहरू रोपिसकेछ। पल्लो बारीको डाँडामा सनवीरको बाबु रिसाएर कटुवा बेर्दै थियो, बिरुवा रोपिसकेछ होला। आफ्नै सानो जङ्गल हुनुपर्छ प्रत्येक मानिसको, आफ्नो गाईलाई त्यहाँ घाँस काटौँला, आफ्नो घरलाई त्यहाँबाट दाउरा ओसारौँला भनेर होइन, गाउँघरको अरूले मागिहाल्छ दिनुपर्छ, चोरिहाल्छ कराई टोपल्नुपर्छ भनेर सांसारिकता। त्यहाँ साँपको मकैहरू उम्रिन्छ, हाम्रो केटाकेटीहरू हेरेर डराओस्, असिलो फल्छ काँडैभरि चारैतिरकोहरू जम्मा होस्। दुई दिन भयो यसरी घाम लागेको, मायाले भनिन्। साँच्चै राम्रो घाम लागेको थियो, चारैतिर न्यानो बनाएर एकै गरा तल झरे अप हप्ती अझै बढिहाल्ने हावा आज खोल्छै खोल्छा उकालो बग्थ्यो न कसो, अम्लिसो अलैँची र मानेका पातहरू हल्लिरहेका थिए। यता हावा छेलेर उभिएको मकैको बोट प्रत्येकले दुई दुई घोगा बोकेको थियो। मकै यो साल राम्रो भयो हाम्रो, मैले भने। मुसाले र कागले पनि आएर खाँदै रहेछ। मेरो आँखा बारीमा तल तलसम्म पुग्यो। गृहस्थी धर्म सबभन्दा राम्रो अरे, हामीलाई बोजूले भन्थ्यो। साधु सन्यासी भएर गए पनि त्यसले मागेर खानुपर्छ अरे। गृहस्थीले मात्रै मान्छेदेखि लिएर देवता चरा मुसासम्मलाई खुवाउँछ। धर्मको यो टुक्रा कुराले मलाई ध्यानमग्न पारेछ, होला मैले भने। तर त्यस्तो गृहस्थी धर्म पालन गर्नुलाई चोरदेखि बचाउनुपर्छ, ढुङ्गाले हान्नुपर्छ चोर्नुलाई। पारी साइला दाजु बिचरा दिनभरि मकै रुँदैछ, आइतबार पनि रुई बस्छ, मायाले भनिन्। एकैछिन बाँदर छिर्नु पायो भने सखा पार्छ मकै, मायाले पारी साइला नेवारको बारी देख्नलाई हेरी। हाम्रै बारीको भित्ताले छेल्थ्यो, उसको मुखैमा पर्छ, उसको सकेर मात्रै बाँदर हाम्रोमा आउँछ। मलाई ढुक्क थियो, सनवीरको बाबुले बिरुवा साँच्चै रोपिसकेछ, हाम्रो केटाकेटी पनि पुगेछ, मायाले देख्छ। हरियो र सेतोहरू फलाक फिलिप मैले पनि देखेँ, त्यसले चाहिँ कमिजै नलगाइ पुगेछ। बिरुवा त रोप्यो तर चाँपको बिरुवा ल्याइदिएछौ ज्यादा, मायाले भनिन्। बिरुवा त रोप्यो तर चाँपको बिरुवा ल्याइदिएछौ ज्यादा, मायाले भने। नफुल्ने चाँप पनि छ, त्यसको हुन्छ घाँस, मैले भने। तुसारेहरू थुप्रै यही बेला कलम काट्दै सार्नुपर्ने सर्छ होइन, तुसारे के गर्नु सारेर,
हिउँदोलाई घाँसै हुँदैन त्यो सब पात अघि नै झरिहाल्छ बर्खामा हरियो हुन्छ तर भुइँ घाँस थुप्रै पाउँछ घाँसको लागि गगुन नै राम्रो गगुन राम्रो गगुन शोभा पनि हुन्छ बारीको हाम्रै मास्तरले एक रुख गगुन उभेर कुरा सुनिरहेको रहेछ आकाशको उज्यालो निलो देख्दै नदेखिने बाक्लो थियो सुन्दरता यो गगुनको खास केमा छ भन त मलाई मैले पनि हेर्दै सोधेँ पात अचम्मै बाक्लो छ त्यही होइन यसको राम्रो मैले नै सोधेँ डन्टीदेखिको रातो रेखा पातको मुनि मुनि उकालो गएको छ हेर न सबै पातको त्यही मनपर्छ मलाई यसको कति क्षण बितेर गयो ऊ यता हेर मैले सिक्किम पाखातिर देखाएँ त्यही चुचुराको उता तेन्जिङ देन्जोङ पर्छ बादलहरू हेर न घुमेको त्यहाँ कति राम्रो आफ्नो रुग्णता ममा अडेसाएर त्यसै मायाले पनि हेरेँ त्यतै मायाले पनि हेरेँ त्यसलाई म कथामा लेखेँ कसरी लेख्छु होला भन्न त कुन्नि त पर्वतले काखमा बादलका बच्चाहरू थुपारेका भएन अघि अह भएन त्यस्तो हाँसिन माया बादल घाउटे इच्छा बादल ढुङ्गाभित्र पसेर ढुङ्गाभित्रै लुकी बस्न चाहन्छ डेलीको पेन्टिङ सोधेन उसले अस्ति हेरेको मैले उद्योग छाडिदिएँ टाढा टाढा अरूका बारीहरू पनि हेरेँ पानीका लर्जै काटिएका गराहरू माटो र घाँसका गराहरू घाँसको झ्याङ हाम्रो कतिवटा छ सोधेँ मैले कताबाट 20 छ 28 झ्याङ परिन्छ त्यो मसिनो फिरफिरे पात भएको पोर ल्याएकोसँग 29 त्यो सर्यो र किन सरेन मलाई फुलबारीको त्यो बाँस मन परेको थियो चार पाटा परेको एक घर पहेँलो एक घर हरियो भएको मलाई त्यो मन परेको थियो तलाउको छेउको माया हाँसे त्यस्तो त ल्याइदिन्छु तिमीलाई परारै देखाएँ कि मैले मनमा आशा राखेर उसले निराशा देखाएँ नेवारा चाहिँ नरोप्नु रहेछ अलिकति ठुलो हावाहरू आयो कि ठङ ठङ आँगा र धडै भाँचिन्छ गैराको दुई रुख मात्रै राम्रो छ हिजोदेखि रेणुकाको आमा पनि छैन मैले नि फेरि भनेछु लास उठाउने बेलामा घरको छोराछोरी के कालिएर नमिठो हुन्छ म त्यही बेलाको रुवाईसँग साह्रै भय लाग्छ म घोरिएर रोकेँ रुन्छ त छोराछोरीहरू मायाले भने त्यस दिन छोराछोरीहरू साह्रै गरी रुन्छ लोग्ने चुपचाप जस्तै सबै सहन्छ तर नानीहरूले भोलिदेखि भुल्दै गएर तिन दिनै अलिअलि धेर गर्दै हाँस्न थाल्छ पछि रुनै बिर्सन्छ कारण जीवनसँग समग्र प्रतीक्षा र रहरको कुम्लो बोकेर अघिल्तिर आई उनीहरूलाई पर्खिरहेको हुन्छ तर त्यो हिजो नरुने लोग्नेलाई राति आज अर्काले भात पस्किदिँदा स्वास्नीको याद आउँछ सुत्न तर्खर गर्दा याद आउँछ बिहान उठेर एकछिनमा त्यो छैन भनेर याद आउँछ काम गर्दा गर्दै बाहिर याद आउँछ घरभित्र पसेर बसेपछि याद हुन्छ आफू नमरुन्जेल उयसरी झस्किरहन्छ जीवनको बाध्यताले मात्रै अब उभार्छ मैले नै पारी कमानतिर घाम खिचिएको थियो हरियोहरू सब उज्यालो भएको ससानो बाटो र घोरेटुको रेखाहरू घरहरूको झुरुप्पदेखि तलतिर जानेका थिए किरिङमिरिङ कोरिएर एउटा रेखा ठुलो गोलाइ मारेर 8-10 रुखहरूको पोथ्रामा बस्थ्यो गाउँको धारा खोला थिए अर्को एउटा बाटो गाउँदेखि आफै उकालो लागेर माथिको जङ्गलमा जान्थ्यो दाउरा लिएर तिन ठाउँ कमानलाई ठाउँ ठाउँमै ठाडो चिर्दै बर्खाको सेतो खोलाहरू झरेको छ खोलाका सेता टुक्राहरू ओह्रालै खस्दै खस्दै आएका छन् मुनि ठुलो खोलाको आवाज डाँडाहरूको फेद थर्काएको हुन्छ बच्छ यो एक ठाउँ वनभित्र छाँगोभित्र छाँगो नै भएर खस्छ यहाँ वर्षैपछि बर्खामा म यहाँ यसलाई खोज्छु ऊ त्यहाँ पानी खसेको पनि देख्छ हेरिबस्छ हेरिबस्छ उसले पनि त्यही देख्छ निद्रित क्षण जस्तो पर्खिरहँदा हामी चलमलाएर खस्थ्यो बिस्तारै हर्ष उकालो आउँथ्यो नजिकमा आएर अब मैले भने यो वर्ष बारीमा भटमास राम्रो छ मकै सबैको भन्दा सर्वश्रेष्ठ सयपत्री छैन आलु हाम्रो सब भविष्य तिमी ठुलो मान्छे म बिरामी भनिन् माया पसिना आएर अलिअलि आज रातो चढेको उसको अनुहारमा हेरेँ ऊ जीवनलाई गम्भीर माने थाकी अब जिस्किरहेकी थिइन् म यो एक टाँक्ला छोट्ने एक मुठी चरियो अमृतले ज्वरो बोलाएर दैलोमा निस्केर आधा मिनट खिचेर मर्न सक्छु चामेकी स्वास्नी गौतमले साह्रै मुखाले थिए सिधा मुखले कुरा गऱ्यो भने पनि बाङ्गा बाङ्गा कुरा चाहिँ गर्ने जस्तो मैले दोहोऱ्याइदिएँ माया हाँसेँ मेरो अभियोग व्रत थियो र त्यही व्रत जातिको सामना गर्न नसकेर हाँसेँ दुर्बलता मायालाई कुहिरोको ठुलो जालो ठाउँ ठाउँ फाटेको हेर्दा हेर्दै ठाडो उडेर आएर चिलिराजे टाँस्यो चिसोमा नबसाइ जाऊ मैले गरम भयो मलाई त भनिन् उसले म पहिला उठेँ अनि मेरो पाखुरा तानेर उपछि उठेँ
तिम्रो एसिडेन्ट धीरा भन्ने त्यहाँ पर पुगेछ। मन्दिरको टिलमा लामो हरियोको पक्रामा सेतो फुलेको चार पत्र लचकँदै हल्लाउँदै थियो। हावाभित्र तिखो बास्नाको सुर्को उडेर आउँथ्यो। राम्रो राम्रो धुप्पीहरू सारेको छु मैले, मैले बारीभरि हेर्दै भने त्यहाँ पर नासपातीको बोट ठुलो भएको छ। ऊ त्यो मेल आगौँ सालदेखि फल्छ, ठुलो खालको किम्बु ऊ त्यो, कसैलाई काट्न नदिनु। हामी बिस्तारै ड्याङ ड्याङै फर्किन लागिसकेका थियौँ। उँभो निउरेका अम्लिसोका पातहरू पन्छाउँदै आफूभन्दा अग्ला मकैका बोटका घारीभित्र हराउँदै आउन थाल्यो। पर्खै म मकै लान्छु, रोकिएर यहाँ मायाले मकै हेर्न थालिन्, सुकेको जुङ्गाहरू हेर्न थालिन्। मैले पनि लम्केर दुईवटा पुर्खा भाँचिदिएँ। अलि माथि आइपुग्दा मैले भने, वरदान देऊ वरदान लेऊ, सधैँ मलाई खुसी पार्न चाहन्छु भने यसको अचार दिनु। जिउभरि र पातभरि पनि रातो काँडा खिलेर कलकलाउँदो टिमुर उभिबसेको थियो। यसलाई बढ्न दिनु, तिम्रो मनै मात्रै। आज तिम के छ सोधेँ मैले। कोपी, अहिले देशपदलाई पठाउँछु, काटर ल्याउँछ। कुखुरा नखानु? कुन चाहिँ? बाङ्रे भाले कौडे काठ। अघि अघि सालमा मकै बोकेर हिँडेकी उसलाई मैले पनि फर्काएर भने, हामी दुई सहजादा साधारण प्रजा जनसाधारणको हालत र दुःख सुख कस्तो छ त्यो बुझ्नु महसुस गर्नु हामी दुई आएका थियौँ। गुप्त भेषमा बसेर बाह्र वर्षसँगै बुझ्यौँ, सबै बुझ्यौँ। अब ज्यादा यो बर्दाश्त गर्न सकिन्न, फर्कौँ आफ्नै राजमल्ती। आसिन माया बिस्तारी भन्ने थिएँ, उसले भन्यो तर भन्दिनहोस्। आँगनमा आइपुग्दा मासतिरको मधु कल्पना सब आएर आँगनमा कोठे रिङ पाट खेल्दै रहेछ। सानी छोरीको ताली खोसेर मैले कोठा मार्दै गएँ। आमा राइट, आम राइट, आँखा चिम्म गरेको छु, चकमन्न छ, भन्नेलाई पर्खिरहेको छु। कथा सक्यो। यो कथाको शीर्षक नै एउटा दिनको सामान्यता। शीर्षकले नै अब कहिलेकाहीँ त अब शीर्षक चाहिँ निबन्धको हो कि जस्तो पनि लाग्ने, तर सबै कथा सुनिसक्दाखेरि शीर्षक अनुसार चाहिँ कथा ठ्याक्कै मिल्यो। एउटा दिनको एउटा सामान्यता, अर्थात् हाम्रा जिन्दगीमा विशिष्ट विशिष्ट कुराहरू मात्र कति आउँछन्, खास कुरा, एकदम काम लाग्ने कुरा, सम्झिराख्न पर्ने कुरा, जतन गरेर राख्नुपर्ने अभिलेखात्मक कुरा हाम्रो जिन्दगीमा सधैँ त कहाँ हुन्छ। धेरै जसो दिनहरू त यस्तै सामान्य तरिकाले बित्छ, गफ गरेर, जिस्केर, रमाइलो गरेर, हाँसेर, यसो केही कुरा खानेकुरा खाएर, बाटोमा टलेर, कोठेबारीतिर छिरेर, साथीभाइहरूसँग यत्तिकै डुल्न निक्लेर, मर्निङ वाक, इभिनिङ वाक भन्दै यस्तै विभिन्न तरिकाले हाम्रा दिनहरू बितिरहेका हुन्छन्। कसैका पनि दिनहरू विशिष्ट हुँदैनन्, हामीले विशिष्ट सम्झेका व्यक्तिका दिनहरू पनि विशिष्ट हुँदैनन्। ठुला ठुला नेताहरूका, राजा महाराजाहरूका, ठुला दार्शनिकहरूका, ठुला समाजसेवीहरूका, व्यापारीहरूका, सोच्दछौँ तिनका दिनहरू सबै विशेष हुन्छन् होला, तर वास्तवमा तिनका दिन पनि त्यस्ता खासै विशेष, काम लाग्ने, अभिलेखात्मक, सधैँ सम्झेर राख्नुपर्ने हुँदैनन्। सामान्य नै हुन्छन् सबैका जस्तै, अलिअलि दुःखका कुरा, अलिअलि सुखका कुरा, अलिअलि दुःखका पनि होइन, सुखका पनि होइन, त्यत्तिकै कुराहरू, त्यस्तै साधारण कुराहरूले नै दिनहरू बितिरहेका हुन्छ। यो कथा पनि एउटा त्यस्तै कथा। दुईजना बुढाबुढी आफ्नो कोठेबारी डुल्न निस्केका छन्। दिउँसो काम थिएन होला, छुट्टीको दिन थियो होला, अलिक घाम पनि राम्रै लागेको थियो होला, न्यानो न्यानो थियो होला, निक्लै दुईजना। यस कथामा देशपद भनेको इन्द्रबहादुर राईको आफ्नै छोराको नाम हो, छोरी पनि आफ्नै, माया भनेको इन्द्रबहादुर राईकी आफ्नै श्रीमतीकै नाम हो। त्यसैले लेखकले आफ्नै परिवारका कथाहरू लेखेका छन्, भएकै कथा। एकदिन मैले सोधेको थिएँ दाई एकदिन मैले सोधेको थिएँ राई सरलाई, सर त्यो एउटा दिनको सामान्यता भन्ने कथा पढ्दाखेरि एकदमै सामान्य छ, केही जस्तो लाग्दैन, त्यहाँ खास कुरा केही पनि देखिँदैन, तर विचार गर्दै गयो भने त्यो त एकदम एकदमै राम्रो कथा पनि छ, अनि त्यस्तो कथा चाहिँ कहिले र कसरी लेख्नुभयो त भनेर एकदिन मैले सोधेको थिएँ। उहाँले भन्नुभएको थियो, होइन त्यो भएकै कथा हो, एकदिन हामी त्यत्तिकै छुट्टीको दिन थियो, त्यत्तिकै घर कोठामा बस्दा बस्दै कोठेबारीतिर माया र म झऱ्यौँ। अब झर्दाखेरि कोठेबारीमा तिनै कुराहरू भए, त्यही कुरालाई सर र लेखेर लेख्दा एउटा कथा भइहाल्यो भनेर उहाँले भन्नुभयो। र पढ्दाखेरि पनि लाग्छ यो कथा लेख्नलाई धेरै समय पनि लागेन होला, यो कथामा एकदमै धेरै उहाँले कल्पना पनि गर्नु परेन होला, विषयवस्तु खोजेर पनि ल्याउनु परेन होला, इत्यादि कुराहरू यसमा आउँछन्। तर यो कथा पढ्दै गर्दाखेरि यसमा हामीले लीलाका बोधका केही यस्ता चिजहरू भेट्छौँ। यसै हेर्दाखेरि यो कथामा यी कुराहरूको कहाँनिर उपस्थिति हुनुपर्छ त्यस्तो लाग्दैन,
तर कति सजिलो गरी यो कथामा भनिएको छ एउटा जस्तो कि आफ्नै सानो जंगल हुनुपर्छ प्रत्येक मानिसको आफ्नो गाईलाई त्यहाँ घाँस काटौँला आफ्नो घरलाई त्यहाँबाट दाउरा ओसारौँला भनेर होइन गाउँ घरको अरूले मागिहाल्छ तिर्नुपर्छ चोरिहाल्छ कराई टोपल्नुपर्छ भनेर सांसारिक त्यहाँ साँपको मकैहरू उम्रिन्छ हाम्रो केटाकेटीहरू हेरेर डराओस् असिलो फल्छ चाँडैभरि चारैतिरहरूको जमाओस् अर्थात् हरेक मान्छेको आफ्नै केही हुनुपर्छ विशेष कुरा त्यो आफ्नै केही विशेष कुरा आफ्नै लागि भनेर हुनुपर्छ भन्ने छैन मान्छेका आफ्नै चिजहरू जो बनाउँछन् मान्छेले त्यो वास्तवमा उसले आफ्नै लागि बनाएको पनि हुँदैन त्यो आफ्नै लागि प्रयोग पनि हुँदैन धेरै चिज त अर्काको लागि समाजको लागि छिमेकीको लागि अरू नै कस कसको लागि भनेर पनि आफूले चाहिँ त्यो सुरक्षित गर्नुपर्छ र बनाउनु पर्छ नत्र भने छरछिमेकसँग बोल्न पनि समाजसँग सम्बन्ध राख्न पनि विषय नै हुँदैन नि कुनै न कुनै विषय नभइकन हामी कुनै साथी मित्र पनि बनाउन सक्दैनौँ छिमेकी पनि बनाउन सक्दैनौँ समाजसँग भेट गर्न जान पनि हामीसँग खास विषयहरू भएन भने किन भेट्न जाने मान्छे नै रहँदैन मान्छे सामाजिकै हुँदैन सामाजिक हुनाले कहिले काहीँ झगडा पनि गरिराख्नुपर्छ अरूलाई कराई पनि ए को हो त्यो घाँस चोर्ने भनेर परबाट कराउनु पनि पर्यो कोही हेर्न आउँछन् ए त्यहाँ नजा त्यो बार कसले नआएको कसका वस्तु फुके तिनीहरूकै वस्तु फुकुन् भनेर पनि हो तिनीहरूका वस्तुले बारबाट थुतुन तन्काएर घाँस खाओस् भनेर पनि हो तर ती सबैले हामीलाई गति दिन्छ चलायमान बनाउँछ अगाडि बढ्न सिकाउँछ यो कुराले यत्रो कथामा यति एउटा प्याराग्राफले हामीलाई जीवनको विषादको विषद कुरा भनेको छ हामीले बाँचिरहेको गरिरहेका कुराहरू त्यसले भनेको छ त्यस्तै यसमा अर्को एउटा प्याराग्राफ छ त्यस्तै कि त्यस दिन छोराछोरी साह्रै गरी रुन्छ लोग्ने चुपचाप जस्तै सबै सहन्छ तर नानीहरूले भोलिदेखि भुल्दै गएर दिनदिनै अलिअलि धेरै गर्दै हाँस्न थाल्छ पछि रुनै बिर्सन्छ कारण जीवन समग्र प्रतीक्षा र रहरको कुम्लो बोकेर अघिल्तिर आई उनीहरूलाई पर्खिरहेको हुन्छ तर त्यो हिजो नरुने लोग्नेलाई राति आज अर्काले भात पस्किँदा स्वास्नीको याद आउँछ सुत्न तर्क गर्दा याद आउँछ बिहान उठेर एकछिनमा त्यो छैन भन्ने याद आउँछ काम गर्दा गर्दै बाहिर याद आउँछ घरभित्र पसेर बसेपछि याद आउँछ आफू नमरुन्जेल उसको याद आइरहन्छ एउटा पतिलाई पत्नीको यस्तो याद आउँछ भने पत्नीलाई पनि बितेको पतिको यस्तो याद आउँछ एउटा गृहस्थीमा पति र पत्नीको प्रेम कस्तो देख्दा केही जस्तो लाग्दैन तर भित्रभित्रै उनीहरू छोराछोरी रमाइरहँदा गाउँ हाँसिरहँदा सब खुसी हुँदाखेरि पनि उनीहरू भने त्यही एउटा पीडा भोगेर आजीवन बाँचिरहेको हुन्छ जीवनको एउटा अर्को वियोगको एउटा बिम्ब अन्तिममा अर्को एउटा प्याराग्राफमा के भन्छौँ नि भने हामी दुई साझादा साझादी प्रजा जनसाधारणको हालत र सुख दुःख कस्तो छ त्यो बुझ्न महसुस गर्नु हामी दुई आएका थियौँ गुप्त भेषमा बसेर 12 वर्ष बुझ्यौँ अब ज्यादा भयो बर्खास्त बर्दास्त गर्न सकिन्न फर्कौँ आज आफ्नै राजमा आए कोठेबारी भनेको जनसाधारण हुन् तिनीहरूको स्याहार चाकर गर्न हेर्न के कसरी फल्दैछन् फुल्दैछन् हुर्किँदैछन् त्यही बुझ्न आए बुझे फर्के अर्थात् यो चाहिँ के यो बिम्बले चाहिँ पुनर्जन्मको एउटा चाहिँ चित्रण पनि गर्छ कि अवतारवादको चित्रण पनि गर्छ कि विभिन्न पुराणहरूमा चाहिँ देवी देवताहरू अवतार लिएर सांसारिक हुन घुम्न आउँछन् भन्ने एउटा विश्वास छ त्यसलाई पनि यहाँ प्रयोग गरिएको छ यसरी एउटा साधारण कथामा बिम्बहरू प्रयोग गर्दै जीवन दर्शन पनि त्यसैमा गृहस्थी पनि त्यसैमा अध्यात्म पनि त्यसैमा जोडेको अनौठो खालको एउटा कथा एउटा दिनको सामान्यता इन्द्रबहादुर राईको एउटा कथा आज मैले वाचन गरेँ अर्को अङ्कमा फेरि एउटा अर्को कथा लिएर आउने गरी आजलाई बिदा लिन्छु हवस् त नमस्कार